संस्कृतिलाई यो म समय दिन चाहन्छु। कृपया उहाँको लागि ताली दिइदिनु होला। धन्यवाद। तेस्रो महाधिवेशनका कार्यक्रम सञ्चालक हाम्रो संस्थाको भाइस प्रेसिडेन्ट राज खम्बुज्यू र हाम्रो संस्थाका पूर्व अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र हाम्रो क्षेत्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र केन्द्रको पदाधिकारीज्यूहरूलाई म साथै हाम्रो विभिन्न ठाउँबाट उपस्थित हुनुभएको महाधिवेशन प्रतिनिधिज्यूहरू र उपस्थित हुनुभएका युवा युवती तथा हाम्रो चेलीहरूलाई म तुमलाङ्नी सेवा र हार्दिक सम्मान गर्न चाहन्छु। आज हामी यो हाम्रो संस्थाको तेस्रो महाधिवेशनमा उपस्थित भएको छौँ। यो आजको उपस्थिति अति महत्त्वपूर्ण छ। यो हाम्रो उपस्थितिले आज के जनाउँछ भने हामी सबै संस्थाप्रति उत्तरदायी छौँ र हाम्रो संस्कार संस्कृतिप्रति अत्यन्त हामी चाहिँ माया गर्छौँ र हामी यसमा लागि परेको व्यक्तिहरू छौँ भन्ने यो उपस्थितिले जनाउँछ र यसमा तपाईँहरूलाई संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। आजको यस बसाइमा हामीले धेरै कुरा गर्नु थियो। यत्रो बौद्धिक व्यक्तित्वहरू, विभिन्न रिसर्च गरेको व्यक्तित्वहरू, मुन्दुमको ज्ञाताहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ हामीले धेरै कुरा गर्नु थियो। हाम्रो मुन्दुममा आए जस्तो निनामा र हिङखामाको कथा, हाम्रो पारुवाङ सुन्दियामाको कथा र मानव जातिको पहिलो उत्पत्तिमा मानव भनेर चिनिएको तयामा खियामाको कथा, त्यसको विश्लेषण हामीले गर्नु थियो। हाम्रो इतिहासमा रहेको हाम्रो रीतिरिवाजको यहाँ छलफल गर्नु थियो। तर आज हामीले त्यो सबै यहाँ छलफल गर्न सक्दैनौँ किनकि हामीसँग समय सीमित छ। हामीले आज महत्त्वपूर्ण कुरा गर्नु छ र साथै हाम्रो मानव अध्येता समुदायले एउटा रिसर्च गरेर के निष्कर्षमा पुगेको छ भने मानवहरूको जन्म याले रिभर याङ्से रिभर हुँदै मानिसहरूको सभ्यता वाङ्गो सभ्यतादेखि सिन्धु घाटी सभ्यतामा जोडेको छ। त्यो सभ्यता सबैभन्दा हामी किराँत राईहरू, किराँत जातिहरूको पर्छ भनेर आज ठोक्क गरेको छ र त्यो सभ्यताभित्रको हामीले धेरै कुरा केलाउनु थियो। त्यो पनि हामीले आज यहाँ सक्दैनौँ र त्यसमा मैले यहाँ के विनम्र अनुरोध गर्छु भने जति हाम्रो यहाँ वक्ताहरूले बोल्नुभयो त्यसमा काहीँ न काहीँ इतिहास छाएर कुरा गर्नुभएको छ र म पनि केही संक्षिप्त रूपमा अलिकति आफ्नो भनाइ राख्दै मेरो संस्थाको वार्षिक प्रतिवेदन र कार्ययोजना आज महाधिवेशनमा केही छलफलको प्रस्तावहरू यहाँ समक्ष राख्नेछु। हाम्रो मानव जातिको जुन अध्ययन गरिरहेको छ अध्येताहरूले सबैभन्दा संसारमा किराँत जातिको सभ्यता जति राम्रो अरू कसैको छैन भनेर तारिफ गरेको छ। त्यो सभ्यताभित्रको एउटा मूल खाब हामी किराँत राखेको हो। हामीसँग यत्रो सभ्यता संस्कार संस्कृति हुँदाहुँदै पनि हाम्रो जातिहरू हामीले हेऱ्यौँ भने 50% हाम्रो सभ्यतालाई तिरस्कार गरेको छ। उनीहरू विसन्तुष्टि छ, उनीहरू चाहिँ हाम्रो बाटो फेरेको छ, परिवर्तन गरेको छ र यो के कारणले भइरहेछ? यो हाम्रो समाजले हामीले यसको गम्भीर विश्लेषण गर्नुपर्ने एउटा ठाउँ छँदैछ। त्यसमध्ये पनि हामीले एउटा के बुझ्नु सक्दो रहेछौँ भने जुन जातिहरूले आफ्नो जातिप्रति वितृष्णा गरेर अर्को बाटो फेर्छ तीदेखि हाम्रो संस्कार संस्कृतिलाई मास्ने र त्यो आक्रमण हुँदै आक्रमण हुँदै जाने कुरा त्यसले एउटा चाहिँ हामीलाई त्यो ठुलो क्षति गर्दो रहेछ। र अर्को हामी आफै जति चाहिँ हामी यो संस्कार संस्कृतिलाई अत्यन्त निहालेर बसेको छौँ, माया गरेर बसेको छौँ, हाम्रोमा पनि धेरै कमी कमजोरीहरू छ। त्यसमा हामीले आफैले आफ्नो आलोचना गऱ्यौँ न भने हामी योभन्दा अझै तल ठाउँमा अर्को ठाउँमा पुग्छौँ भन्ने हामीले निष्कर्ष आफैले निकाल्नुपर्छ भन्ने म यहाँहरूमाथि निवेदन गर्दछु। हाम्रो सोच दुईवटा छ र हाम्रो कार्ययोजना दुईवटा छ, हाम्रो सोच दुईवटा बनाएको छौँ र हामीले दोष दुईवटालाई दिन्छौँ। एउटा हाम्रो नानीहरूलाई दिन्छौँ, एउटा दोष पाउने भनेको संस्था हो। नानीहरूलाई हामीले हाम्रो भाषा जान्दैन, हाम्रो संस्कृति जान्दैन, यिनीहरू हाम्रो पालासम्म मात्रै हो। अब चाहिँ नानीहरूले के गर्छ भन्ने कुरामा सकियो भनेर एउटा हामी नानीहरूमा दोष पुऱ्याउँछौँ। एउटा हामीले हाम्रो जेनेरेसनले हामीले हाम्रो संस्थाप्रति हामी कति उत्तरदायी छौँ, हाम्रो संस्कार संस्कृतिप्रति कति उत्तरदायी छौँ र हामी महिनामा 2-3 घन्टा पनि हाम्रो संस्कार संस्कृति हाम्रो समाजप्रति हामीले छलफल गर्ने समय कहिले पनि निकालेको हामीले
म आफै पनि त्यो निकाल्न सकेको छैन भन्ने मलाई लाग्छ। र एउटा महत्त्वपूर्ण एउटा मैले आफैले सोचेको चाहिँ के हो भने हाम्रो मनस्थिति हामी विलासीपन भएको छौँ, अलिकति हामीले चाहिँ आर्थिक वृद्धि गर्नेमा लागेको छौँ, हाम्रो मनस्थिति त्यहाँ छ। र हाम्रो नानीहरूलाई चाहिँ हामीले कहाँ पुऱ्याएको छौँ भन्दा तिमीहरू हामी सबैले जतिजना हामी अभिभावकहरू छौँ, हाम्रो भने के छ भने नानीहरू तिमीहरू पढ, तिमीहरू डक्टर बन, इन्जिनियर बन, ठुलो मान्छे बन भनेर नानीहरूको मनस्थिति त्यहाँ पुर्याइदिएको छौँ हामी। र हामीले नानीहरूलाई त्यसरी बिगारेको छौँ। हाम्रो सोच दिनौँ न त्यो कसरी चाहिँ हामी चाहिँ आर्थिक वृद्धि गर्ने र हाम्रो चाहिँ सौखी हाम्रो चाहिँ विलासी जीवन बिताउने भन्नेमा हामी पुगेको छौँ। र त्यस कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई हामी अभिभावकहरूले हामीले कहिले पनि हामीले चाहिँ संस्कार संस्कृतिप्रतिको तिमीहरू डक्टर बन, इन्जिनियर बन भनेर हामीले कसै अभिभावकहरूले नानीहरूलाई त्यो शिक्षा दिएको छौँ जस्तो लाग्दैन। र त्यस कारणले गर्दाखेरि हामीले हाम्रो नानीहरूप्रति कस्तो खालको कार्यक्रमहरू तयार गर्नुपर्छ भन्ने बारेमा हामीले अहिलेदेखि सोच बनाउनुपर्छ। यो तेस्रो महाधिवेशनदेखि संस्थाले त्यसलाई एउटा दृढतापूर्वक लैजाओस् भन्ने मेरो एउटा आफ्नो सोचै यहाँ राख्न चाहन्छु। र अर्को एउटा यो भाषाको कुरा अघि पनि आयो, हामी धेरैपल्ट छलफल गरेको छौँ। भाषा संस्कार संस्कृति के हो, कसरी लाने, हामी चाहिँ नेपालीमा लाने कि बान्तवामा लाने भनेर हामी के अल्मलिन्छौँ। हामीले कहिले पनि त्यसलाई कसरी लाने भनेर एउटा निष्कर्षमा कहिले पनि पुग्यौँ। एउटा मैले यहाँनिर एउटा नेपालको विज्ञको एउटा कुरा के राख्न चाहेँ भने हाम्रो किराँत समुदायबाट एकजनाले प्रश्न गरेको रहेछ, अब अमेरिकामा हाम्रो संस्कार संस्कृति सक्यो, हामी भैँजलसम्म रहला त्यहाँदेखि रहँदैन। त्यो विज्ञले के जवाब दिएको थियो भने तिमीहरूको नानीहरूले कुन चाहिँ भाषा बोल्छ कि बोल्दैन, हातको चालले बोल्छ भने अर्कै कुरा हो, र कुनै भाषा बोल्छ भने त्यो भाषामा तिमीहरूको संस्कार संस्कृति सिकाऊ। कमसेकम उसको मनस्थिति उसले सिकेपछि त जानेपछि त जुनै भाषामा जानेपछि त जाने पनि त्यो बचिरहन्छ। त्यसरी तिमीहरूले सिकाउ न। हाम्रो नानीहरू चाहिँ इङ्ग्लिस मात्रै बोल्छ, अब इङ्ग्लिसदेखि अरू कुनै बोल्दैन, त्यो इङ्ग्लिसमै सिकाउ तिमीहरूको नानीहरूलाई। संस्कार संस्कृति त्यो इङ्ग्लिसमा जानुहोस्, अनि तिमीहरूको नानीहरू चाहिँ संस्कार संस्कृतिमा कहिले नभुल्ने हुन्छ भनेर होला। त्यसको एउटा उदाहरण हामी के लिन सक्छौँ भने आज बाइबलको हामी विरोध होइन, बाइबलको प्रशंसा गर्छौँ। बाइबलले एउटा संसार खाएको छ। बाइबल पहिले केमा लेखिएको होला त? एउटा इजरायली भाषाको प्लेस्टाइनी भाषामा लेखिएको होला। त्यो भाषादेखि अन्य भाषामा त्यो ट्रान्सलेट भएको थिएन भने आज यो संसार हल्लाउन सक्थ्यो त्यो बाइबलले? त्यो इजरायलीमा मात्रै सीमित हुन्थ्यो होला नि त, त्यो प्लेस्टाइनी भाषामा मात्रै सीमित हुन्थ्यो होला। तर बाइबलको तथ्य आज के छ भने 663वटा भाषामा बाइबल लेखिएको छ। जुन भाषामा जान्छ त्यही भाषाको मान्छेलाई त्यही ज्ञान त्यो बाइबलको त्यही ज्ञान सिकाउनु सकेको छ। र आज संसार खाएको छ त्यो भाषाले, त्यो बाइबलले। र त्यसले गर्दाखेरि हाम्रो नानीहरूले कुन भाषा जान्दछ, इङ्ग्लिस जान्छ भने इङ्ग्लिसबाट भए पनि हाम्रो नानीहरूलाई हामीले केही सिकाउनुपर्छ भन्ने कुरामा हामीले महत्त्वपूर्ण एउटा योजनाहरू बनाएर अगाडि जानुपर्छ। भाषाको लागि दुविधा नहो, एउटा जुनै पनि भाषामा हामी सिकाउन सकौँ भन्ने कुरो मेरो आज यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। र भाषा सम्बन्धमा हाम्रो नानीहरूलाई, हाम्रो जेनेरेसनहरूलाई हामीले हाम्रो यालम्बरको कथा, हाम्रो चाहिँ पारुवाङ सुम्दिनाको कथा हाम्रो नानीहरूले पढ्नुपर्छ पर्दैन? हाम्रो जेनेरेसनले पढ्नुपर्छ पर्दैन? पढ्छ। के पढ्छ त? मान्छेले दुईवटा कुरा गरेर जान्छ, एउटा देखेर जान्छ, एउटा पढेर जान्छ। केमा पढ्छ उनीहरूले? छैन त्यसको आधार र पूर्वाधारहरू केही पनि हामीले तयार गरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के दिएर चाहिँ हाम्रो जेनेरेसनलाई यो पढ भन्छ? हाम्रो अरू नानीहरूले, आज हाम्रो समाजको नानीहरूले अब्राहम लिङ्कनको हिस्ट्री मजाले भन्नु सक्छ, तर यालम्बरको हिस्ट्री किन भन्नु सक्दैन? त्यसको पूर्वाधार के तयार गर्नुपर्छ हामीले भन्ने बारेमा हामीले एउटा सोच बनाएको छौँ। यो सोच अनुसार हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि हाम्रो दोषमुक्त, हाम्रो नानीहरू पनि दोषमुक्त हुन्छ र संस्था पनि दोषमुक्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो तेस्रो महाधिवेशनबाट आउने नेतृत्वले अथवा यो तेस्रो महाधिवेशनबाट यसलाई अगाडि बढाउँछ भने म मेरो अपेक्षा राख्दछु। र अर्को कुरा, हामीसँग क्रिटिकल आवर छ अहिले। हामीसँग जुन प्रकारले चाहिँ हामीसँग जति भएको ध्वनिहरू छ, जति भएको माङ्पाहरू छ, त्यो ध्वनि माङ्पाहरू सकेपछि हामी के गर्छौँ भन्दाखेरि हाम्रोमा केही पनि योजना छैन। आज जस्तै हाम्रो जेनेरेसनहरू, युवा जेनेरेसनहरू
द्वन्द्वी हुनु पर्यो कि परेन भन्दा पर्छ। त्यो एकदमै सबैको सोच हो। त्यो कसले गर्छ भन्दा संस्थाले। संस्था भनेको हामी तिमी नै हो फेरि। त्यस कारणले गर्दाखेरि संस्थाले कसरी गर्ने भन्ने खालको केही योजनाहरू त छ नै। अब हामीले कसरी हाम्रो समाजको आज यहाँ जुन प्रकारले चाहिँ हाम्रो पूर्ण हामखिमज्यूले चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो समुदायको लागि अगाडि बढेर जुन भाषा संस्कार संस्कृतिको लागिरहेको छ त्यस्तो खालको व्यक्तिहरू हामीले बनाउनु पर्छ कि पर्दैन भन्ने प्रश्नहरू पर्छ। त्यो कसले तयार गर्ने? संस्थाले। अब यहाँ देख्नुमा के आउँदो रहेछ भने चाहिँ यो संस्था छ, संस्थामा ठ्याक्कै एकजना व्यक्ति मात्रै देखिन्छ। हामीले अध्यक्ष देखिन्छ। अध्यक्षले चाहिँ त्यो संस्कार संस्कृतिको कुरा गर्ने, मुन्धुम लेख्ने, मुन्धुमको बारेमा प्लान गर्ने, त्यहाँदेखि द्वन्द्वी बनाउने, त्यहाँदेखि युवा जेनेरेसनलाई सञ्चालन गर्ने, त्यहाँदेखि आफ्नो सेन्ट्रल बडीलाई कन्ट्रोल गर्ने, त्यहाँदेखि लिएर चाहिँ आफ्नो के अरे शाखाको भोटको साथीहरूसँग समन्वय गर्ने, त्यहाँदेखि विविध कुराहरूलाई चाहिँ समेटेर लाने कसले भने चाहिँ एकैजना अध्यक्षको देखिन्छ। अब यसले गर्दाखेरि यसको लागि हामीले यसको विभिन्न खालको परिभाषा, यसको लागि विभिन्न खालको हामीले चाहिँ विचारहरू हामीले त्यो संस्था स्थापना गर्दाखेरि हामीले बनाएको थियौँ। र त्यो बनाएको हामीले त्यो के चाहिन्छ, हाम्रोमा के आवश्यकता छ भन्ने बारेमा हामीले राम्रोसँगले यो संस्थामा हामीले अटाएको छौँ। यसको विभिन्न विभागहरू छ र हामीले अब यो तेस्रो महाधिवेशनबाट एउटा संस्कार संस्कृतिको विकास गर्नुको लागि, संस्कार संस्कृतिको भोलिको लागि हाम्रो द्वन्द्वी बनाउने जेनेरेसन, युवाहरूलाई बनाउने जेनेरेसनको लागि हाम्रो चाहिँ मुन्धुमी आयो भने मुन्धुमी कस्तो प्रकारले लेखिनुपर्छ भन्ने कुरामा छलफल गरेर हाम्रो मुन्धुमी कति फ्रेसमा छ त्यसको बारेमा हामीले छलफल गर्नुपर्छ। धेरै लामो त्यसको कथा छ, अहिले यहाँ सकिँदैन होला। कति हाम्रो यहाँ बाल्टिमोरको साथीहरूले लेखेर तयार गर्नुभएको छ, त्यसको बारेमा पनि केही कुरा अहिले हाम्रो यहाँ त्यो जुन लेखक छ हाम्रो पूर्ण हामखिमज्यूले त्यहाँ तपाईँहरू समक्ष राख्नु छ। र त्यो सबै काम गर्नुको लागि चाहिँ कसले गर्नु त भन्दाखेरि हाम्रोमा त्यस्तो खालको एउटा जनशक्ति तयार गरौँ, त्यसको एउटा टिम बनाऊँ र त्यो टिमले काम गरोस् भन्ने मेरो आशय र यो तेस्रो महाधिवेशनबाट त्यसलाई अगाडि बढोस् भन्ने मेरो एउटा आशय यहाँहरू समक्ष म राख्न चाहन्छु। र म आजको यस महत्त्वपूर्ण भेलामा हाम्रो विभिन्न बौद्धिक व्यक्तित्वले भन्नुभएको कुरामा मैले 2-3वटा प्रस्तावको साथ यहाँनिर राख्नु खोजेको छु। यसमा म यो तेस्रो महाधिवेशनबाट यसलाई कार्यान्वयनमा लैजाओस् भन्ने म र यो आजको महाधिवेशनले यो प्रस्तावलाई स्वीकृत गरे फेल गरे यो महाधिवेशनलाई म जिम्मा दिन चाहन्छु। हाम्रोमा सांस्कृतिक विभाग भनेर बिकेआरमा राखेको छौँ। त्यहाँनिर हामीले एउटा कल्चर कोअर्डिनेटरको एउटा ठाउँ राखेको थियौँ। त्यो अत्यन्त सानो भयो र मैले हेर्दाखेरि नेपालमा केन्द्रीय संस्कृति सङ्घ भनेर बनाएको छ, सिक्किममा अखिल किरात राई संस्कृति सङ्घ भनेर बनाएको छ। हाम्रो संस्थामा पनि बिकेआर संस्कृति सङ्घ भनेर अथवा बिकेआर संस्कृति विभागलाई एउटा राम्रो टिम बनाऊँ। त्यो टिमबाट एउटा विभिन्न खालको चाहिँ संस्कृति सम्बन्धमा काम गर्नुको लागि एउटा काम गर्ने एउटा टिम होस् भनेर मैले यो प्रस्ताव गरेको छु। मैले यो संस्कृति विभागमा मैले जम्मा 9 जना व्यक्ति हुनुपर्छ भने मैले यहाँ प्रस्ताव गर्न चाहन्छु। 2 जना नाङ्पा केन्द्र स्तरीयमा जसले भूमिका खेल्न सक्छ 2 जना, 3 जना द्वन्द्वीर जस्तो हाम्रो पूर्ण हामखिमहरू जस्तो व्यक्तित्वको खोजी गरौँ 5 जना भयो। अघि यहाँ सिलीको कुरा आयो, सिलीमा हाम्रो नानीहरूले हरेक धेरै दुःख गरेको छ। हाम्रो सिली हाङपाहरूले झन्डै 200-250 जना नानीहरूलाई सिली बनाएको छ। तर उनीहरूले हामी के नाचेको भनेर साकेला नाचेको भन्छ, सिल्ली नाचेको भनेर भन्नु पनि उनीहरू सकेको छैन। र सिल्लीको एउटा यो सिल्लीको यो फर्मेट भनेर उनीहरूलाई एउटा फर्मुला पनि दिन सकेको छैन। त्यस कारणले गर्दाखेरि एउटा केन्द्र लेभलमा सिली हाङपाको व्यवस्था गरोस्, त्यसले 6 जना हुन्छ। कल्चर सेक्रेटरी र कल्चर भाइस सेक्रेटरी 2 जना होस्, त्यसले 8 जना हुन्छ। र 1 जना त्यसलाई नेतृत्व गर्ने हाम्रो समुदायबाट संस्कृति अध्यक्ष 1 जना नेतृत्व गर्ने यस्तो व्यक्तिको खोजी गरौँ। संस्कृति अध्यक्ष जहीँ सहित गएर पनि संस्कृति सम्बन्धमा बोल्दाखेरि प्रभाव पार्ने खालको व्यक्ति, आफ्नो धुन पनि जानेको व्यक्ति, त्यस्तो खालको 1 जना व्यक्ति खोजौँ र 9 जनाको टिम बनाऊँ र त्यो संस्कृतिमा जति गर्नुपर्ने काम त्यसलाई जिम्मेवारी दिउँ। त्यसो गऱ्यौँ भने हामी संस्था पनि दोषमुक्त हुन्छौँ र हामीले सोचेको कुरा पनि पुरा गर्न सक्छौँ होला भन्ने मैले एउटा छलफलको लागि प्रस्ताव राख्न चाहन्छु। नम्बर 1 मा। नम्बर 2 मा अघि हाम्रो यहाँ सञ्चालन सरले उठाएको कुरामा म ठ्याक्कै पुगेको छु र त्यसको मैले एउटा आफ्नो प्रकारले एउटा कार्ययोजना र प्रस्ताव यहाँ पेश गर्न चाहेको छु। हामीलाई हाम्रो नानीहरूले सिलिचुङ डाँडा र
साल्पा पोखरीको कथा पढ्नुपर्छ, जान्नुपर्छ। त्यो एउटा रिसर्च गर्ने व्यक्ति को हो? त्यहाँनिर त यहाँ हामीले भने त हुँदैन, त्यसको लागि रिसर्च गर्नु पठाउनुपर्छ। हामीले रिसर्च गर्नु हाम्रो संस्थाले प्रत्येक वर्ष सक्यो भने शाखाबाट, सकेन भने हाम्रो संस्थाबाट 2 जनासँग हामीले त्यो ठाउँमा रिसर्च गर्नुको लागि पठाउन सक्नुपर्छ। अनि त्यहाँ मात्रै त्यहाँ के अरे सिलिचुङ डाँडाको त्यहाँनिर चाहिँ हाम्रो चाहिँ के अरे साल्पा पोखरीको अर्को फुवालुङको कथा आउँछ। त्यहाँ मात्रै हाम्रो नानीहरूलाई त्यो कथा दिनु सक्छौँ। त्यो जुनै भाषामा लेखियोस्, मलाई भाषासँग मलाई त्यति मतलब भएन, तर हाम्रो नानीहरूले बुझ्ने भाषामा लेख्नु सक्छ। त्यति लेख्नु सक्ने हाम्रोमा प्रशस्त एजुकेसन भएको साथीहरू हुनुहुन्छ। एउटा महाभारत लेख्न सक्ने साथीहरू हुनुहुन्छ, त्यति त लेख्न सक्छ। हाम्रो भादुङ सुन्दियाको कथा लेख्न सक्छ, हिस्ट्री लेख्न सक्छ। त्यो हिस्ट्री लेखेर चाहिँ नानीहरूले पढेर के जान्छ भन्ने मेरो एउटा विचारले गर्दा यसमा पनि हामीले पहिले नै हाम्रो बिकेआर स्टाब्लिसमै यसको लागि पनि हामीले एउटा ठाउँ बनायौँ। त्यतिखेर हामीले हेल्थ एन्ड एजुकेसन विभाग भनेर राखेको र आज त्यसले मैले यस्तो आवश्यकता सोचेको छु। त्यो एउटा क्रियाशील थियो, त्यो पनि एक्टिभ गर्छु यो एजुकेसनबाट। र त्यहाँनिर एकजना कल्चर त्यो अहिले चाहिँ रिसर्च एन्ड एजुकेसन सेन्टर एजुकेसन विभाग होस्, त्यहाँनिर एकजना कोअर्डिनेटरको व्यवस्था गरौँ र एकजना चाहिँ कल्चर रिसर्च एन्ड एजुकेसन डिरेक्टर बनाएर एकजना विज्ञ व्यक्तिको हातमा दिउँ। त्यहाँनिर कमसेकम 3 देखि 5 जनाको एउटा टिम बनाऊँ। तिनीहरूले रिसर्च गरोस्, त्यो नानीको लागि पढ्ने खाता किताब के हो, कस्तो खालको चाहिँ हामीले शैक्षिक क्षेत्रमा त्यहाँ घुसाउनुपर्छ भने हाम्रो गृह कार्य गरोस्। त्यसलाई समन्वय गर्ने काम हाम्रो कल्चर त्यो एजुकेसन कोअर्डिनेटरले समन्वय गरोस् र त्यो सम्पूर्ण लेख्ने कामहरू त्यसको कार्यान्वयनमा लैजाने काम संस्थाले गर्छ र त्यसलाई एरेन्जमेन्ट गर्ने काम चाहिँ त्यसको त्यो पाठ्य पुस्तक तयार गर्ने काम चाहिँ एजुकेसन डिरेक्टरले गरोस् भन्ने मेरो 2 नम्बरमा प्रस्ताव यहाँहरू समक्ष राखेको छु। र नम्बर 3 मा हामीले अघि पनि यहाँ कुरा आयो, यसमा हामी पुगेको छौँ, यो पनि हामीसँग थाहा छ। हाम्रो नानीहरू गाजे भएको छ, कति चाहिँ बारमा गएर जिन्दगी बिताउँछ। त्यो युथहरूको लागि हामीले प्रोग्राम के गर्न सक्छौँ भने आज त्यो नानीहरूले कमसेकम वर्षमा हामीले हाम्रो संस्थाप्रति 2-3 घन्टा, हाम्रो जातिप्रति 2-3 घन्टा बस गर्ने ठाउँ हामीले त्यो प्लेटफर्मबाट दिन नसकेको सत्य हो। त्यसमा हामीले हाम्रो त्यो युथहरूलाई कसरी चाहिँ त्यो खालको ठाउँमा पुर्याउन सक्छौँ भन्ने सम्बन्धमा हामीले एउटा सोच बनाउनुपर्छ र त्यो एउटा प्रोग्राम दिनुपर्छ भन्ने खालको एउटा हाम्रोमा पहिलेदेखि सोच छ। यसमा हामीले गर्नु खोजिरहेका छौँ। र अर्को नानीहरूलाई जुन प्रकारको एजुकेसन दिनु खोजिरहेका छौँ, नानीहरू हामीले जब सानोदेखि हाम्रो नानीहरूलाई चाहिँ हाम्रो संस्थापट्टि उत्तरदायी बनाउन, नानीहरूलाई चाहिँ हाम्रो जाति र संस्कृतिपट्टि उत्तरदायी बनाउन हामीले के गर्न सक्छौँ भन्ने सम्बन्धमा पनि हामीले धेरै सोचेको छौँ। यसबारेमा पनि हामीले केही कार्यक्रमहरू ल्याउन नसकेको सत्य हो। र यस सम्बन्धमा मैले के सोचेको छु भने हाम्रो नानीहरू ग्रेड 1 देखि ग्रेड 5 सम्म पढ्ने नानीहरू स्कुलमा जान्छ। स्कुलमा गएर उनीहरूले चित्र मजाले बनाउँछ, विभिन्न चित्रहरू बनाएर चाहिँ उनीहरू चाहिँ आउँछ र उनीहरूले विभिन्न पुरस्कारहरू पाइरहेको देख्छु। त्यस विषयमा मेरो के विचार आएको छ भने हाम्रो नानीहरूलाई सुम्निमा र पारुवामा चित्र बनाउनु किन नदिने, यालम्बरको चित्र बनाउनु किन नदिने, हामीले यहाँ वाबुक राखेको छु, वाबुकको चित्र बनाउनु किन नदिने। त्यो चित्रहरू बनाएर उनीहरूको कमसेकम पारुवाङ सुम्नियामा चित्र बनाउनु जानेपछि त उनीहरूको मन मस्तिष्कमा बस्यो। त्यो खालको प्रोग्राम हाम्रो चाहिँ क्षेत्रमा गरौँ, त्यहाँ फर्स्ट सेकेन्ड थर्डको व्यवस्था गरौँ, एउटा पुरस्कार गरौँ। त्यस पछाडि चाहिँ हाम्रो नानीहरूलाई फेरि केन्द्र लेभलमा ल्याउँ, केन्द्र लेभलमा लिएर एउटा सबै ठाउँको एउटा ठाउँ भेला लगाएर फेरि त्यहाँ हामीले फर्स्ट सेकेन्ड थर्डको व्यवस्था गरौँ। त्यस प्रकारले गर्दाखेरि नानीहरू त्यो क्षेत्रमा त्यति मात्रै गरिदियो भने हाम्रो संस्था, हाम्रो जातिप्रति, हाम्रो संस्कृतिप्रति एउटा ठुलो टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। र यसले यो पनि हाम्रोमा छ, युथ एन्ड चिल्ड्रेन कोअर्डिनेटर भनेर हामीले पहिले विभाग बनाएको थियौँ। यहाँ पनि हामी एउटा त्यो विभागको एकजना यस्तो व्यक्ति खोज्यौँ त्यो प्रोग्राम सेट गर्ने र त्यसले जिम्मेवारी दिउँ। र यो विभाग पनि यो तेस्रो महाधिवेशनबाट एकदम सक्रिय भएर जाओस् भनेर मैले यहाँहरूको समक्ष यो एउटा पेस गर्नु चाहेको छलफलको लागि प्रस्ताव। दोस्रो नम्बरमा बिकेआरए रिसर्च गर्नु जाने कहाँ त भन्दा नेपाल हो। त्यहाँको संस्थासँग हामीले चाहिँ एउटा भरपर त्यो हाम्रो किरात राई याखे नेपालसँग हामीले सम्बन्ध बनाउनुपर्छ। त्यसलाई जुन प्रकारले अहिलेसम्म हाम्रो भाइस प्रेसिडेन्टले कोअर्डिनेसन गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसलाई आज प्रगट बनाउनुपर्छ हामीले र त्यहाँको संस्थासँग हामी चाहिँ आबद्ध हुनुपर्छ। अनि मात्रै गएर त्यहाँको हामी सिलिचुङ डाँडाको त्यो हाम्रो फुवालुङको कथा खोज्नु सक्छौँ, त्यहाँको विज्ञहरूको कथा, त्यहाँको विज्ञहरूसँग हामी पुग्न सक्छौँ। र त्यसले गर्दाखेरि हामी एउटा
त्यो त्यहाँ पठाउने त्यो संस्थासँग एउटा हामी कग्गड सम्बन्ध बनाएर अगाडि बढौँ र यसमा हामीले केही आर्थिक लगानी पनि गर्न सक्नुपर्छ र त्यो हाम्रो समुदायमा अत्यन्त गरिब परिवारहरू छन्, त्यो हजारौँ होला, त्यो हजारौँबाट 2 देखि 3 जना त्यहाँका नानीहरूलाई कमसेकम हाम्रो बिकेआर संस्थाले स्कलरसिप स्वरूप उच्च शिक्षाको लागि एउटा त्यहाँ स्कुलमा एडमिसन गर्नु सक्ने खालको एउटा वातावरण कमसेकम वर्षमा $300 छुटाउन सक्यौँ भने, त्यति सक्यौँ भने त्यो संस्थासँग पनि हामी नजिक कोअर्डिनेसन हुन्छौँ र हामीले त्यहाँ पनि एउटा के योगदान गरेको हुन्छौँ, त्यो संस्थाले पनि हामीलाई विश्वास गर्छ र त्यहाँदेखि हामी अलिकति हाम्रो के रिसर्चमा सहयोग पुग्छ होला भनेर मैले त्यो एउटा विश्वास गर्दै यो पनि मैले एउटा छलफलको लागि यहाँ प्रस्ताव गरेको छु। यो मेरो 4वटा छलफल चाहिँ आजको लागि यहाँहरू समक्ष मैले यो राखेँ र सिधै म यहाँहरूलाई फेरि हाम्रो संस्थाको गतिविधिमा के भइराखेको छ भन्ने वार्षिक प्रतिवेदनप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। 2020 को कोभिड-19 सबैलाई थाहा छ, यसमा हामी त्यसमा कोही अज्ञान छैनौँ, सबै ज्ञान छ। त्यो विषयमा पनि हामीले के गर्न सक्यौँ र के भयो भन्ने बारेमा मैले संक्षिप्त रूपमा राखेको छु। म यहाँहरूलाई त्यसतर्फ लैजान चाहन्छु। मार्च 7, 2020 मा बसेको केन्द्रीय कार्य समितिको बैठकले तत्कालीन गर्ने संस्थाको केही गतिविधिलाई कोभिड-19 को महामारीले नसक्ने उल्लेख गर्दै हामीले त्यो केन्द्रीय कार्य समितिको बैठकले केन्द्रीय साकेला र केन्द्रीय महाधिवेशनलाई स्थगित गर्ने निर्णय गरेको छु र संस्थालाई नेतृत्वबिन बनाइराख्न नसक्ने भएकोले 2017 मा निर्वाचित पदाधिकारीहरूलाई अर्को महाधिवेशन नभएसम्म त्यही आधिकारिक रहने छ भन्ने हामीले निर्णय गर्यौँ। त्यस कारणले गर्दाखेरि आजसम्म हामी यहाँ आधिकारिक रूपमा यो संस्थाको कार्य सञ्चालन गरिरहेका छौँ र त्यो समयमा भइपरि आउँदाखेरि हाम्रो केन्द्रबाट हाम्रो समुदायलाई परेको कुनै पनि समस्यामा सहजीकरण गर्नको लागि कन्जुसै नगरेको यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यो ब्रान्चमा हाम्रो भइपरि आउँदाखेरि हाम्रो ब्रान्चको साथीहरूले जसरी भूमिका खेल्नुभयो तपाईँहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नम्बर 2 मा नेपालको शिविरमा रहेका हाम्रो केही समुदायहरूलाई 2126 घरलाई हामीले 10-10 केजीको राहत वितरण गर्न सक्यौँ र हामीले त्यहाँको बच्चाहरूको लागि एउटा पढ्ने भौतिक योजना जुन निर्माण गर्ने थियो त्यहाँनिर हामीले 4,42,000 नखत त्यहाँको पैसा हामीले हस्तान्तरण गरेको छौँ र त्यो हाम्रो सहयोगलाई विभिन्न सङ्घ संस्थाले एसएमएस मार्फत र फोन मार्फत हामीलाई धन्यवाद दिएको थियो र उच्च प्रशंसा गरेको थियो। त्यो उच्च प्रशंसाको श्रेय सम्पूर्ण बिकेआर परिवार प्रत्येक घर परिवारसँग म बाँड्न चाहन्छु। नम्बर 3 मा हाम्रो संस्थाको वार्षिक गतिविधिलाई समेटेर हामीले प्रेस विभागबाट प्रकाशन हुने हाम्रो क्यालेन्डरलाई हाम्रो बिकेआर परिवारको प्रत्येक घरमा पुर्याउन सफल भयौँ भन्ने हामीले लागेको छ र यसमा यो प्रत्येक घरमा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण ब्रान्चका पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु र यस वार्षिक क्यालेन्डरलाई प्रकाशनमा ल्याउन उच्च भूमिका खेलिदिनु हुने हाम्रो प्रोग्राम कोअर्डिनेटर जीवनजीलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मार्च 6, 2021 मा बसेको केन्द्रीय कार्य समितिको बैठकले तत्काल 2021 मा पनि हामी केन्द्रीय शाखालाई गर्न नसक्ने निर्णय गर्दै कोभिड-19 को कारणले गर्दाखेरि हामीले नसक्ने निर्णय गर्दै केन्द्रीय महाधिवेशनलाई सम्पन्न गर्ने हामीले निर्णय गर्यौँ। त्यही निर्णय अनुसार आज हामी यहाँ उपस्थित भएको छौँ र त्यसले त्यही निर्णयको आज सम्पूर्ण जिम्मेवारी हाम्रो हेल्थ वर्क्सले आयोजना गर्नका लागि लिएको थियो। यो कार्यक्रम सम्पन्न गर्न हाम्रो हेल्थ वर्क्सलाई दिएको जिम्मेवारी पुरा गरेको छ। उहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी
हाम्रो विभिन्न छलफलहरूलाई फेरि बसेर हामी एकपल्ट छलफल गर्नेछौँ। त्यसपश्चात हामी हाम्रो निश्चित कार्ययोजनालाई सम्पन्न गर्दै आज यहाँबाट हामी बिदा हुनेछौँ। र फेरि यसै क्रममा म के एउटा निवेदन मलाई के एउटा जोड्न मन लाग्यो भने आर्थिक सम्बन्ध हामीसँग मजबुत छैन, हामीले यसको स्रोतहरू खोजी गरेको छैन र यसमा विभिन्न प्रकारले हामीले हाम्रो संस्थालाई सहजीकरण गर्नको लागि सानोतिनो सहजीकरण गर्नको लागि हामीले एउटा मेम्बरसिपको लागू गरेको छौँ र यसमा धेरै दुविधाहरू धेरै चाहिँ एउटा हाम्रोबाट कता कता मनदुखेहरू आएको हामीले गुनासोहरू पाएको छौँ। यसमा म के भन्न चाहन्छु भने हामीले 2017 देखि यो कार्यक्रम हामीले जुन मेम्बरसिप लागू गरेको हो यो सिधै भन्नुपर्दाखेरि तपाईहरूले वर्षमा 30-35 हजार 20-25 हजार कमाउनुहुन्छ। त्यसमध्येबाट हामीले चाहिँ $15 संस्थालाई देऊ भनेर एउटा भिख मागेको हो। यो तपाईँहरूलाई 10 औँला जडेर म बिन्ती गर्न चाहन्छु। यसको उद्देश्य र लक्ष्य भनेको संस्थालाई के आर्थिक सरलीकरण होस् भनेर जति कमाउनुहुन्छ जसले कमाउनुहुन्छ तपाईँहरूले $15 दिनुहोस्। तपाईँहरूले $15 दिँदाखेरि हाम्रो संस्थालाई के एउटा आर्थिक चाहिँ सहजीकरण अलिकति हामी माथि जान्छौँ कि भनेर हामीले एउटा बिन्ती गरेको। त्यसको आधारमा तपाईँहरूलाई चाहिँ हामीले $15 दिँदाखेरि एउटा चिठा दिँदा पनि हुन्थ्यो, तर मेम्बरसिप भनेर हामीले दिएको छौँ, एउटा कार्ड बनाएर मेम्बरसिप दिने गरेको छौँ। र अर्को यसको त्योभन्दा अर्को विकल्प खोज्यौँ भने अरू केही पनि छैन, त्यति हो। एउटा संस्था चलाउनको लागि हामीले तपाईँहरूसँग जोसँग कमाउनुहुन्छ तपाईँहरूले $15 दिनुहोस् है भनेर बिन्ती गरेको। र हाम्रो अघि पनि उठेको छ, हाम्रो केन्द्रीय कार्यालय हाम्रो चाहिँ बाल्टिमोर जुन ब्रान्चको अध्यक्षको एउटा कोठामा राखेको छौँ। उहाँले 5 वर्ष दिनुभएको छ। त्यहाँनिर के खर्च हुन्छ, त्यो के चाहिँ कसरी त्यो अफिसलाई हामीले चाहिँ अहिलेसम्म चलाइरहेको छौँ भने हाम्रो प्राय हाम्रो समुदायबाट खोजी भएको छैन। त्यहाँ कसरी चल्छ, के हुन्छ, त्यहाँ कति आर्थिक छ भन्ने कुरा पनि खोजी हुँदैन। र हामीले $15 दिएको पैसा चाहिँ कहाँ गयो भन्नेमा चासो देखाउनु त स्वाभाविकै हो, तर त्यसको नकारात्मक पक्षहरू पनि अगाडि बढेको छ। त्यसलाई न्यूनीकरण होस् र सबैले बुझोस्। र हाम्रो आग्रह यति हो कि हामी $15 उठाएर हाम्रो संस्था चलाउनको लागि, हाम्रो अफिस चलाउनको लागि, अफिस मेन्टेन गर्नुको लागि, के प्रोग्राम गर्नुको लागि सहयोग पुग्छ भनेर तपाईँहरूमाथि हाम्रो संस्थाको तर्फबाट अनुरोध गरेको हो। र हाम्रो मेरील्यान्ड ब्रान्चको अध्यक्षले अफिसलाई तिमीहरू एउटा सधैँको लागि चलाउँछौ भने बेसमेन्टमा फिट गर, एउटा टोइलेट राखौ, एउटा कोठा बनाऊ, त्यो जतिजना तपाईँहरूले चलाउनुहुन्छ त्यतिजनालाई म त्यो छोडिदिन्छु, त्यहाँ गर भनेर हामीलाई धेरै खेप प्रस्ताव राखेको छ। त्यो पनि अहिलेसम्म हामीले पुरा गर्नु सकेको छैनौँ। अब त्यसलाई पनि हामीले धेरै छलफल गर्नु छ। र अर्को कुरा जुन चाहिँ हामीले मानखिङको कुरा आयो, यसलाई हामीले 2018 देखि मोटामोटी रूपमा लगेको छौँ। यो 2018 देखि हामीले यसलाई किन लगेको छौँ भन्दा चाहिँ एउटा किराँत राईहरूको इतिहास रहोस्, त्यहाँनिर एउटा म्युजियम सिस्टम बनोस्, हाम्रो राईहरूले के चलाउँथ्यो, हलो जुवा जेसुकै चलाउँथ्यो, त्यो सबै हाम्रो भावी पुस्ताले देख्नु पाओस् र अमेरिकाभरिको राईहरूले त्यो हेर्नु पाओस् भनेर एउटा म्युजियम र एउटा चाहिँ मानखिङको एउटा कोठा र एउटा चाहिँ हल होस् भन्ने हाम्रो योजनासाथ हामी अगाडि बढेको छौँ। तर योलाई हामीले कहिले सफल गर्छौँ भन्ने त त्यसको एउटा निश्चित ग्यारेन्टी त छैन। तैपनि आज पनि उठेको छ, फेरि पनि यो छलफल उठिरहन्छ र यसको कार्यान्वयनमा हामी अगाडि पक्कै लानेछौँ र एक दिन हामी यसलाई पनि सार्थक बनाउनेछौँ भन्ने म यहाँहरूलाई विश्वास गराउन चाहन्छु। र हामी कुनै दिन त्यो हाम्रो मानखिङमा यसरी भेला हुन्छौँ भने आज यहाँ सबैले हामीले प्रतिज्ञा गरौँ र म पनि त्यो प्रतिज्ञा गर्न चाहन्छु र भन्दै आजको मेरो आफ्नो भनाइलाई यही राख्न चाहन्छु। धन्यवाद। हेलो, सम्पूर्णलाई धन्यवाद। विशेष गरी श्रद्धेय अमेर सामलिङज्यूलाई पनि धेरै धेरै धन्यवाद। संस्थाको प्रतिवेदन राख्नुभयो, उहाँले भावी योजनाबारे पनि हामीलाई छलफल गराउनुभयो। अब भने हामी कार्यक्रमको यो सेसनको अन्तिमतिर छौँ। अब हामी चाँडै नै लन्चमा जाँदैछौँ र म श्रद्धेय अमर सामलिङज्यूलाई पनि जोड्न चाहन्छु। हामीहरूले किन चाहिँ मेम्बरसिपमा गयौँ भने यो 2015तिरको एउटा काण्ड पनि भयो हेर्नुहोस् है। संस्था बनाए पछाडि विभिन्न कुराहरू आउने रहेछ। एकजना पिट्सबर्ग र सम्भवतः त्यो चाहिँ रोचेस्टरको एउटा घटना हो। हाम्रै राई फ्यामिलीमा चाहिँ घटना घटेको रहेछ है। त्यो बेलामा हामीले संस्था त बनायौँ, विज्ञाले दर्ता गऱ्यौँ, तर अब त्यो सबैजनालाई थाहा नहुन सक्छ विज्ञहरूले छ भन्ने कुरा।
त्यो बेलामा एउटा घटना यसरी घट्यो कि त्यहाँ राईको घटना घटेको छ, त्यहाँ मावि चाहिने नक्सिङ चाहिने हर कुरा भएछ। हेर्नुहोस् है, हामीलाई थाहा थिएन। हामीलाई थाहा नभइसके पछाडि चाहिँ अर्को कुरा के भएछ भने हाम्रो समुदायको जो लिडरसिपमा छ त्यो व्यक्तिलाई थाहा नभइकन इमेल चाहिँ कुदेको छ सबैतिर कुदेछ। हेर्नुहोस् है, अल्टिमेटली हाम्रो चाहिँ सुक राईज्यू त्यो बेलामा चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँले कहाँबाट थाहा पाउनु भएछ, मलाई फरवर्ड गर्नुभयो त्यो इमेल। हेर्दाखेरि चाहिँ हाम्रो धर्म संस्कृति त यस्तो उस्तो भनेर सबै अहिलेको हाम्रो साथीहरू मैले सबै चिने साथीहरू है। अब उहाँहरू पनि हाम्रै समुदायमा हुनुहुन्छ, चिनेकै साथीहरू, सँगै पढेका साथीहरू, उहाँहरूले त्यसको सर्ट चाहिँ हामीलाई डाइरेक्ट कल गरेको भए त्यो बेलामा हुन्थ्यो। हेर्नुहोस् है, अनि हामीले बिहा छलफल गऱ्यौँ कि हामी नै हाम्रो धर्म संस्कृतिको लागि अविरल खडिरहेको छौँ, रातारात खडिरहेको छौँ, अनि हामी दोषी हुनु, हामीले थाहा पनि नपाउनु। ल यसरी हुँदैन साथी, अब मेम्बरसिपमा जानुपर्छ भनेर हामीले मेम्बरसिप लिएको त्यो दिनदेखि है। त्यो एउटा काण्ड त्यो पनि हो। त्यो बेलामा हामीलाई एक किसिमको के भयो भने लिडरसिपमा बस्ने साथीहरूलाई चाहिँ अलिक दोषेर लेखेको इमेल पनि पाइयो कि हामी पनि अबुझ छैनौँ, हामी पनि अशिक्षित छैनौँ, हामी पनि यही समुदायको मान्छे हो होइन। हामीले पनि यो राईहरूको समुदाय बाहेक फाल्टो हाम्रो भुटानी समुदायमा धेरै योगदान गरेका छौँ, समुदाय बनाएको छौँ, समुदाय चलाएको छौँ, कसरी चल्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, त्यो साथीहरूलाई पनि थाहा छ। तर यहाँ त के भइदियो भन्दाखेरि केही प्रतिशतको भावना पनि देखियो कि त्यो इमेलमा। त्यसको सट्टाबाट हामीलाई हाम्रो साथीहरू विभिन्न स्टेटमा हुनुहुन्थ्यो, विभिन्न क्षेत्रबाट काम गरिरहनु भएको थियो, हामीलाई डाइरेक्ट कल गरेर भनेको भए सम्भवतः त्यो हामीले त्यो समस्या हल गर्न सक्थ्यौँ। अल्टिमेटली त त्यसरी नै हल पनि भयो हेर्नु। तर अब एक दुईजना साथीहरूको इमेल देख्दाखेरि अझै नि मलाई दया लाग्छ है, अझै पनि दया लाग्छ। त्यो साथीहरूले मेरो नजरलाई राम्रोसँग हेर्नु सक्नु पऱ्यो कि, किनभने यो संस्थामा त म पनि छु नि त, अरू साथीहरू पनि हुनुहुन्छ नि त। हाम्रो प्रतिष्ठा चाहिँ के नभएको हो त, हाम्रो चाहिँ योगदानै छैन त। ल मानिलु हामीले चाहिँ के अरे हामीले चाहिँ भुटानी राईहरूको लागि मात्रै गरेको त होइन, हामीले त हाम्रो समुदाय फाल्टो भुटानी समुदायको लागि हामीले त्यत्तिकै मेहनत गरेका छौँ, त्यत्तिकै योगदान छ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ हामीहरूले यो चाहिँ मेम्बरसिपमा गएका हौँ। तपाईँहरूलाई अपडेट गराएको है, सानो है। मलाई त्यो कुरा आउँदाखेरि अपडेट गर्नु मन लाग्छ कि अझै पनि त्यो इमेल साथीको इमेल मसँग सेभ गरेर राखेको छु। कुनै दिन साथीहरूलाई मैले भेटेँ भने म भन्ने छु, साथी हो तिमीहरूले गर्ने काम त राम्रै गऱ्यौ, तर चिनेकै साथीले कल गरे भए हुन्थ्यो नि भन्नेवाला चाहिँ छु म कुनै बेला है त। त्यही कारणले गर्दाखेरि हामीले मेम्बरसिपमा गएको। तपाईँलाई सानो अपडेट है। ल अब हामी लन्चतिर जान्छौँ, लन्च पछाडि हाम्रो महाधिवेशनतिर जान्छौँ, सायद लन्च पनि रेडी भएको होला, सबैजना लन्च इन्जोय गरिदिनु होला है त। धन्यवाद।